प्रभु येशूले बाइबलमा भन्नुभएको छ, अनि नोआको दिनमा जस्तै मानिसको पुत्रको दिनमा पनि हुनेछ। नोआ जहाजमा चढ्ने र बाढीले सबैलाई नष्ट पार्ने दिनसम्म तिनीहरूले खाए, पिए र बिहाबारी गरे। त्यसै गरी लोतको समयमा पनि तिनीहरूले खाए, पिए, बेचबिखन, रोपाई र निर्माण गरे। तर लोत सदोम बाहिर निस्केको दिन नै स्वर्गबाट आगो र गन्धक बर्सिएर तिनीहरू सबैलाई नष्ट गर्यो। मानिसको पुत्र प्रकट हुने दिनमा पनि त्यस्तै हुनेछ। सर्वशक्तिमान परमेश्वर आखिरी दिनहरूमा फर्कनुभएका प्रभु येशू भन्नुहुन्छ, संसारमा भूकम्पहरू जानु विपत्तिको सुरुवात हो। सुरुमा म संसार अर्थात् पृथ्वीमा परिवर्तन ल्याउँछु, त्यसपछि महामारी र अनिकाल ल्याउँछु। मेरो योजना यही हो र यसका चरणहरू यिनै हुन्। अनि मेरो व्यवस्थापन योजनालाई पूरा गर्नको लागि सबै कुरालाई मेरो सेवाको निम्ति परिचालन गर्नेछु। सबै किसिमका प्रकोपहरू एकपछि अर्को गरी आइपर्नेछन्। सबै राष्ट्र र ठाउँहरूले विपत्तिहरू अनुभव गर्नेछन्। विपत्ति, अनिकाल, बाढी, खडेरी र भूकम्प सबैतिर हुनेछन्। यी प्रकोपहरू एक दुई ठाउँहरूमा मात्र घट्ने वा एक दुई दिनमा नै सकिने छैनन्, बरु अझ ठूला ठूला ठाउँहरूमा फैलिनेछन् र कठोर हुँदै जानेछन्। यस समयावधिमा सबै किसिमका कीटजन्य विपत्तिहरू एकपछि अर्को गरी बढ्दै जानेछन्। नरभक्षी घटनाहरू जताततै हुनेछन्। सबै राष्ट्रहरू र मानिसहरूमाथि यो मेरो न्याय हो। संसारका सबै देश र ठाउँमा बारम्बार भूकम्प, अनिकाल, महामारी र सबै किसिमका विपत्तिहरू भइरहन्छन्। मैले सबै राष्ट्र र सबै ठाउँमा मेरो काम गर्ने क्रममा यी विपत्तिहरू संसारको उत्पत्ति भएदेखि अरू कुनै समयमा भन्दा अझै बढी गम्भीरताका साथ देखा पर्नेछन्। यो सबै मानिसहरूलाई मैले गर्ने न्यायको सुरुवात हो। अहिले झनै खराब विपत्तिहरू देखा परिरहेका छन्। महाप्रकोपहरू जताततै बारम्बार देखा परिरहेका छन् र फैलिरहेका छन्। जनवरी 12, 2010 मा हाइटीमा गएको 7 म्याग्निच्युडको भूकम्पले 2 लाख मानिसहरू मार्यो। फेब्रुअरी 27, 2010 मा चिलीमा 8.8 म्याग्निच्युडको भूकम्प गयो। मार्च 2010 मा चीनको दक्षिण पश्चिम क्षेत्रका 5 वटा प्रान्तहरूमा खडेरी लाग्यो। अगस्त 7, 2010 मा चीनको गाङ्सु प्रान्तमा ठूलो पहिरो गयो। सेप्टेम्बर 4, 2010 मा न्युजिल्यान्डमा 7.2 म्याग्निच्युडको भूकम्प गयो। जनवरी 12, 2011 मा अस्ट्रेलिया डुबानमा पर्यो। मार्च 11, 2011 मा जापानको पूर्व क्षेत्रमा 9 म्याग्निच्युडको भूकम्प गयो र ठूलो सुनामी आयो। 2011 को मार्च र अप्रिलमा जर्मनी र स्विट्जरल्यान्डमा डढेलो लाग्यो। जुन 4, 2011 मा चिलीमा ज्वालामुखी विस्फोटन भयो। सन् 2011 को जुलाई र अक्टोबरको बीचमा ब्याङ्कक, थाइल्यान्डमा 50 वर्ष यताकै सबैभन्दा खराब डुबान भयो। सन् 2011 को जुलाई र अगस्तमा पूर्व अफ्रिकामा ठूलो अनिकाल पर्यो। सन् 2012 को जुलाई र अगस्तमा संयुक्त राज्यमा अहिलेसम्मकै ठूलो खडेरी पर्यो। जुलाई 21, 2012 मा चीनको बेजिङमा अतिवृष्टि भयो। सन् 2012 को अक्टोबरको अन्त्यतिर आएको समुद्र आँधीले संयुक्त राज्यमा विध्वंस मचायो। जनवरी 2013 मा चीनको मध्य र पूर्वीय भागमा निरन्तर तुवालो लागिरह्यो। मार्च 2013 मा इजरायलमा सलहको कहर पर्यो। मार्च 2013 को अन्त्यतिर पहिलो पटक चीनमा H7N9 बर्ड फ्लूको संक्रमण देखियो। जुन 2013 मा भारत डुबानमा पर्यो। अगस्त 25, 2013 मा क्यालिफोर्नियामा ठूलो बतासले गर्दा लागेको डढेलो इतिहासकै ठूलो डढेलो भयो। डिसेम्बर 2013 मा मध्य पूर्वलाई 100 वर्ष यता कहिल्यै नदेखिएको पहिलो हिम आँधीले ढाक्यो। जनवरी 2, 2014 मा शीतलहरले उत्तर अमेरिकालाई प्रहार गर्यो। सेप्टेम्बर 27, 2014 मा जापानको ओन्टके पर्वतमा ज्वालामुखी विस्फोट भयो। अप्रिल 2015 मा नेपालमा ठूलो भूकम्प गयो।
जुन 2015मा जोर्जिया टिबिलिसी बाढीले जलमग्न भयो। जनवरी 4, 2016मा भारतमा 6.8 म्याग्निच्युडको भूकम्प गयो। फेब्रुअरी 6, 2016मा ताइवानमा भूकम्प गयो। परमेश्वरका वचन र भविष्यवाणीहरू अहिले प्रकट र पूरा हुँदैछन् भन्ने कुराको महसुस गर्नको लागि यी तथ्यहरू नै पर्याप्त छन्। कतिपयले यो प्रश्न गर्छन् कि आजकाल किन यी विपत्तिहरू झनै ठूला हुँदै बारम्बार देखा परिरहेका छन्? किन परमेश्वरले प्राकृतिक विपत्तिहरू पठाउनुहुन्छ? किनकि आखिरी दिनहरूका मानिसलाई शैतानले चरम रूपमा भ्रष्ट तुल्याएको छ। दुष्टता, छाडापन, छल र लोभ, सामाजिक प्रतिष्ठा र सम्पत्तिको लागि मानिसहरू एक अर्कासँग लडाईँ गर्छन्, जसले विभिन्न युद्धहरू निम्त्याउँछ जुन कहिल्यै अन्त्य हुँदैन। तिनीहरूले सत्यतालाई घृणा गर्छन्, अधर्ममा आनन्द लिन्छन् र पश्चातापको संकेत पनि नदेखाई पापमा जिउँछन्। यहाँसम्म कि तिनीहरूले परमेश्वरलाई खुलेआम नकार्छन्, विरोध गर्छन् र दुष्टताको वकालत गर्छन्। मण्डलीका विश्वासीहरूको केही समूह समेत प्रलोभनमा परेर संसारका दुष्ट प्रचलनहरूलाई पछ्याउने र पापबाट आनन्द प्राप्त गर्ने चाहना गर्न थालेका छन्। यस्तो दुष्ट र अन्धकार युग साँच्चै नै नोवाको दिनको पुनरागमन हो। प्रभु येशूले बाइबलमा यो भविष्यवाणी गर्नुभएको छ, नोवाको दिनमा जस्तै मानिसको पुत्रको दिनमा पनि हुनेछ। आखिरी दिनहरूमा प्रभु येशू फर्किएर यसपटक सर्वशक्तिमान परमेश्वरको रूपमा देहधारी हुनुभएको छ अनि सारा मानव जातिलाई शुद्ध पार्न, मुक्ति दिन र आखिरी दिनहरूको न्यायको काम गर्न सबै सत्यता व्यक्त गर्दै हुनुहुन्छ। तैपनि उहाँले नास्तिक सरकार र घमण्डी धार्मिक समूहहरूको क्रोधपूर्ण प्रतिरोधको सामना गर्नुभएको छ। सत्यतालाई जान्न चाहने र ज्योतिको खोजी गर्ने एकजना पनि छैन र परमेश्वरको देखा पराई र उहाँको कामलाई खोजी गर्ने त झन् कोही पनि छैन। मानव जाति यति भ्रष्ट र दुष्ट बनेको छ कि तिनीहरूले सत्यतालाई घृणा गर्न र परमेश्वरलाई शत्रु जस्तो व्यवहार गर्न थालेका छन्। परमेश्वर पवित्र र धर्मी हुनुहुन्छ र उहाँको स्वभाव उल्लङ्घन गर्न नसकिनेछ। जब यस्ता भ्रष्ट मानिसहरूले अझै पनि परमेश्वरको सामुन्ने आफ्ना पाप स्वीकार र पश्चाताप गर्दैनन्, तब कसरी तिनीहरू परमेश्वरले वर्षाउनु हुने भयानक विपत्तिहरूबाट बच्न सक्छन्? त्यसैले आउन लागेको विपत्तिको अघि परमेश्वरले नोवालाई जल प्रलयबाट बचाउनु भए जस्तै उहाँद्वारा सुरक्षित हुन र खराब विपत्तिहरूबाट बच्नको लागि हामीले के गर्नुपर्छ? सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, नोवाले जहाज बनाएको त्यो समयलाई हेर्नुहोस्। मानव जाति साह्रै भ्रष्ट थिए, परमेश्वरको आशिषबाट तर्केका थिए, परमेश्वरका प्रतिज्ञाहरू गुमाएका थिए र तिनीहरूसँग परमेश्वरको रेखदेख थिएन। तिनीहरू परमेश्वरको ज्योति बिना अँध्यारोमा बाँचेका थिए। तिनीहरू प्रकृतिले नै छाडा बने र घृणित अनैतिकतामा डुबे। यस्ता मानिसहरूले परमेश्वरको प्रतिज्ञालाई पाउन सकेनन्। तिनीहरू उहाँको मुहारको साक्षी हुन वा उहाँको आवाज सुन्न अयोग्य थिए, किनकि तिनीहरूले परमेश्वरलाई त्यागेका थिए। परमेश्वरले दिनुभएका सबै थोकहरूलाई पन्छाएका थिए र उहाँका शिक्षाहरूलाई बिर्सेका थिए। तिनीहरूका हृदय परमेश्वरबाट टाढा टाढा भौतारिए अनि तिनीहरू तार्किकता र मानवता भन्दा बाहिर पुगी झन झन भ्रष्ट र दुष्ट बने। तिनीहरू मृत्युको नजिक हिँडे र परमेश्वरको क्रोध र दण्डमा परे। केवल नोवाले परमेश्वरको आराधना गरी दुष्टताबाट अलग बसे। यसरी उनले परमेश्वरको आवाज र आज्ञाहरू सुन्न सके। परमेश्वरको आदेश अनुसार उनले जहाज निर्माण गरे र त्यहाँ सबै किसिमका जीवित प्राणीहरू भेला भए। यसरी सबै थोक तयार भइसकेपछि परमेश्वरले संसारको विनाश गर्न सुरु गर्नुभयो। नोवा र उनको परिवारका 7 जना सदस्यहरू मात्र त्यस विनाशबाट बचे, किनकि नोवाले यहोवालाई आराधना गरी दुष्टताबाट अलग बसे। मैले तँलाई भन्नै पर्छ, नोवाको समयमा
मानिसहरू खान, पिउन र बिहाबारीमा यति हदसम्म मस्त थिए कि परमेश्वरलाई त्यो हेर्न पनि असह्य थियो। त्यसैले नोआको परिवार र सबै प्रकारका चरा र चौपायाहरूलाई छाडेर मानव जातिको विनाश गर्न उहाँले विशाल जलप्रलय पठाउनुभयो। तर आखिरी दिनहरूमा परमेश्वरद्वारा बचाइनेहरू सबै अन्त्यसम्म उहाँप्रति वफादार रहेकाहरू हुनेछन्। दुवै युगहरू भ्रष्टताका समय थिए, जुन परमेश्वरलाई असह्य थियो। मानव जाति यति भ्रष्ट थिए कि परमेश्वरलाई उनीहरूको प्रभुको रूपमा अस्वीकार गर्थे। तैपनि परमेश्वरले नोआको समयका मानिसहरूलाई मात्र नष्ट गर्नुभयो। दुवै युगहरूमा मानव जातिले परमेश्वरलाई धेरै दुःख दिए। परमेश्वरले आखिरी दिनहरूका मानिससँग भने, अहिलेसम्म धैर्य गर्नुभएको छ। किन हो यो? तिमीहरूले कहिल्यै आश्चर्य मान्यौ? तिमीहरूलाई साँच्चै थाहा छैन भने मलाई भन्न देऊ। आखिरी दिनहरूमा परमेश्वरले मानिसहरूलाई कृपा गर्न सक्नुको कारण तिनीहरू नोआको समयमा भन्दा कम भ्रष्ट भएर वा तिनीहरूले परमेश्वरलाई पश्चाताप गरेको देखाएर होइन, र आखिरी दिनहरूमा प्रविधि अत्याधुनिक भएर परमेश्वर स्वयंले तिनीहरूलाई नष्ट गर्न नसक्नु भएको पनि होइन। बरु आखिरी दिनहरूमा परमेश्वरले मानिसहरूको एक समूहमा काम गर्नु छ र देह धारण गरी उहाँ स्वयंले त्यो काम गर्नुहुनेछ। त्यस्तै गरी उहाँले त्यो समूहबाट केहीलाई उहाँको मुक्तिको पात्र र उहाँको व्यवस्थापन योजनाको फलको रूपमा छान्नुहुनेछ र तिनीहरूलाई अर्को युगमा लैजानुहुनेछ। यदि मानव जाति र देशले असल नियति भएको चाहना गर्छ भने मानव जातिले परमेश्वरको आराधना गर्न घुँडा टेक्नुपर्छ। उहाँ सामु पश्चाताप र स्वीकार गर्नुपर्छ। अन्यथा मानवको नियति र गन्तव्य भनेको रोक्नै नसकिने विनाश हुनेछ। सर्वशक्तिमान परमेश्वरका वचनहरूले हामीलाई स्पष्ट रूपमा भन्छन् कि परमेश्वरका वचनहरूलाई ध्यान दिई सुन्ने र उहाँको मुक्तिलाई स्वीकार गर्नेहरू मात्रै विनाशकारी विपत्तिहरूमा परमेश्वरको सुरक्षा प्राप्त गरी बाँच्छन् र उहाँको राज्यमा प्रवेश गर्छन्। अर्कोतर्फ सत्यताको खोजी नगर्ने, परमेश्वरको आवाज सुन्न नमान्ने र उहाँको आखिरी दिनहरूको मुक्तिलाई नकार्नेहरूलाई यी भयानक विपत्तिहरूको बीचमा दण्ड दिइनेछ र नष्ट गरिनेछ। निम्न विवरणहरू चीनमा भएका घटनाहरूको प्रत्यक्षदर्शीहरूबाट लिइएका सत्यकथा हुन्। मे 12, 2008 को वेन्चुवान काउन्टीमा गएको भयानक भूकम्पले एउटा सहर पूर्ण रूपमा गायब पार्यो। त्यो सहर सिचुवान प्रान्तको मियान्जु नगरको क्विनपिङ सहर थियो। चिनिया कम्युनिस्ट पार्टीले यो कुरा लुकाउने प्रयास गरेको हुँदा यसको बारेमा धेरैलाई थाहा छैन। यो सहर मियान्जु नगरको हानवाङ सहरको उत्तर पश्चिम क्षेत्रमा पहाडहरूको बीचमा थियो। भूकम्प आउनुभन्दा पहिले यो ताजा हावा, सफा पानी र नीलो आकाशले भरिएको सुन्दर नगरी थियो, जहाँ प्रशस्तै किवी र जिनको फल फल्थ्यो। परमेश्वरले स्थानीयवासीहरूलाई आशिष स्वरूप प्राकृतिक सौन्दर्य र उब्जनीले भरिपूर्ण भूमि दिनुभएको थियो। तर सहरका नागरिकले परमेश्वरलाई धन्यवाद दिने वा उहाँको आराधना गर्ने गरेनन्। बरु पैसाको लोभ र पापका सुखद चयनको खोजी गर्दै आफ्नो समय बिताए। क्विङपिङ सहरको सुन्दर पर्वत, सफा पानी र प्राकृतिक अक्सिजनले ग्रीष्मको बेला ताजापन ल्याउँथ्यो, जसले गर्दा यो आरामदायी स्थान बन्न पुग्यो। त्यसैले त्यहाँका स्थानीयले यस स्थानलाई कृषिगत मनोरञ्जन र पर्यटनको रूपमा प्रचार प्रसार गर्न थाले। यो सबै सरकारी अधिकारीहरूले खाली समय बिताउने लोकप्रिय स्थान बन्यो, जसमध्ये धेरै अधिकारीहरूले यस ठाउँमा काम गर्ने इच्छा गरे र प्रान्तीय स्तरका धेरै नेताहरू पनि नियमित पाहुना भए। यी सरकारी अधिकारीहरूको बढ्दो उपस्थितिको कारण यहाँ होटल, क्यारियोके बार, हेल्थ क्लब र हेयर सलुन जस्ता विभिन्न व्यवसायहरू फस्टाए। तसर्थ यो सहर पहाडहरूको बीचमा अवस्थित भए पनि यो चाँडै नै झिलिमिली रात्रि जीवन रहेको स्थानद्वारा चिनिन थालियो। परमेश्वरले आशिषको रूपमा दिनुभएको यो सुन्दर स्थानलाई चिनिया कम्युनिस्ट पार्टीले आधुनिक सदोममा परिवर्तन गर्यो।
सर्वशक्तिमान परमेश्वरको आखिरी दिनहरूको काम मूल भूमि चीनमा सुरु भएदेखि नै सर्वशक्तिमान परमेश्वरको मण्डलीका प्रचारकहरू सुसमाचार प्रचार गर्न त्यहाँ धेरै पटक गए। तर स्थानीयहरूले तिनीहरू खाने लाउने कुनै चिन्ता नभएको सम्पन्न जीवन बाँचिरहेको सोच्थे। त्यसकारण परमेश्वरको मुक्तिको आवश्यकता छैन भन्ने ठान्थे। तसर्थ तिनीहरूले सर्वशक्तिमान परमेश्वरको राज्यको सुसमाचार हरेक पटक अस्वीकार गरे र परमेश्वरको मुक्तिलाई ढोका बन्द गरे। तिनीहरूले मण्डलीका दाजुभाइ दिदीबहिनीहरूलाई यसो भन्दै दुर्व्यवहार समेत गरे कि हाम्रो जीवन गजबको छ, तिमीहरूसँग राम्रो काम गर्न केही नभएर हामीलाई धर्म प्रचार गर्न आउँछौ, हामी परमेश्वरमा होइन पैसामा मात्र विश्वास गर्छौं। सर्वशक्तिमान परमेश्वरको मण्डलीका मान्छेहरूले तिनीहरूलाई जसरी गवाही दिए पनि उहाँको आखिरी दिनहरूको कामलाई ग्रहण गरेर मात्रै मुक्ति प्राप्त गर्न सक्छन् भनी बताए पनि तिनीहरू कानमा तेल हालेर बसे। दाजुभाइ दिदीबहिनीहरूले तिनीहरूलाई धेरै पटक परमेश्वरको आराधना गर्नेहरूले मात्रै उहाँको सुरक्षामा बस्न र उहाँका आशिषहरू पाउन सक्छन्, सर्वशक्तिमान परमेश्वरलाई इन्कार र विरोध गर्नेहरू विपत्तिहरूको चपेटामा पर्नेछन् र दण्ड भोग्नेछन् भनेर बताए। तर स्थानीयहरूले एउटा कानले सुनेर अर्को कानबाट उडाए। क्विङपिङ शहरका मानिसहरूले सर्वशक्तिमान परमेश्वरको मुक्तिलाई इन्कार गरे। दुःखको कुरा, त्यहाँ सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्ने एकजना पनि थिएन। त्यसपछि हामी सबैलाई थाहा छ, मे 12, 2008 दिउँसो 2:28 बजे भूकम्प गयो। अचानक पृथ्वीमा हलचल भयो र पहाडहरू हल्लिए। पहाडहरूबाट ठूला ठूला ढुङ्गाहरू झरे, हावा धुलोले भरियो र आकाश अँध्यारो भयो। केही पर्वतहरू ढलेर हराए। क्विङपिङ दुई ठूला पहाडहरूको बीचमा थियो। भूकम्प बढ्दै गएपछि ती पर्वतहरू सरेर बीचमा आए अनि अचानक ती जोडिए। क्विङपिङ नगर पर्वतको बीचमा चेपिएर नष्ट भयो। त्यस शहरका सबै मानिसहरू जिउँदै पुरिए। परमेश्वरको आराधना नगर्ने यो शहरलाई उहाँले असुरक्षित छोड्नुभयो र तुरुन्तै नष्ट भयो। यो दुःखद घटनाले बाइबलमा पहिले नै लेखिएको कुराबारे स्मरण गराउँछ। जब यहोवा परमेश्वरले सदोम नष्ट गर्ने चाहनाको घोषणा गर्नुभयो, एब्राहमले यहोवा परमेश्वरलाई सक्तो बिन्ती गरे, यदि यस शहरमा 10 जना धर्मी मानिस भेटियो भने के तपाईँ अझै यसलाई नष्ट गर्ने निर्णय गर्नुहुनेछ? यहोवा परमेश्वरले यो प्रश्नको उत्तर दिनुभयो, वास्तवमा यस शहरमा 10 जना धर्मी मानिस भएको भए म मेरो मन परिवर्तन गर्थे र यसलाई नष्ट गर्ने थिइन। शहरका धर्मी मानिस लोत मात्रै रहेछन्। आफ्नै सुरक्षालाई खतरामा पार्दै तिनले परमेश्वरका 2 जना दूतहरूलाई बचाए। अन्त्यमा लोतले आफ्नो ज्यान खतरामा पारी बचाएका 2 जना स्वर्गदूतहरूको अगुवाईमा लोत र तिनका 2 छोरीहरू मात्रै सदोमबाट उम्कन सके। बाँकी मानिसहरू र शहर परमेश्वरले बर्साउनु भएको आगो र गन्धकले नष्ट भए। तसर्थ परमेश्वरको आराधनामा समर्पित नहुने यो दुष्ट पापको शहर पृथ्वीबाट सदाको लागि हरायो। क्विङपिङ शहर आधुनिक सदोम थियो, तर यसको विनाशले अरू मानिसहरूलाई आफ्नो बारेमा मनन गर्न उत्प्रेरित गरेन। मानिसहरूले परमेश्वरको क्रोधको कारणलाई खोजी गरेनन् र आफ्नो जीवन वा मार्गहरू परिवर्तन गर्न नकार्दै र अझै तिनीहरूका आफ्नै 2 हातले तथाकथित सुन्दर घर निर्माण गर्ने व्यर्थ प्रयास गर्दै प्रकृतिलाई जित्ने सोचले परमेश्वरको विरुद्धमा निरन्तर लडाईँ गरिरहे। भूकम्पपछि सरकारले प्रान्तीय योजना र योजना संस्थाहरू, अन्य उच्चस्तरीय आधारभूत संरचना इन्जिनियर र प्राविधिकहरूलाई नयाँ स्थानको अनुसन्धान, छनौट र निर्माण गर्नको लागि आमन्त्रण गर्यो। सरकारले यो शहरको पुनर्निर्माणमा धेरै रकम खर्च गर्यो। केही समयपछि पहाडहरूको बीचमा नयाँ क्विङपिङ शहर निर्माण तथा स्थापना गरियो। शहरको सरकारी कार्यालय, अस्पताल, विद्यालय र आवास भवनहरू सबै आधुनिक सुविधा सम्पन्न थिए। मानिसहरूले कम्युनिस्ट पार्टीको राम्रो नीतिको प्रशंसा गर्न र नयाँ घरको पुनर्स्थापनाको उत्सव मनाउन मात्र के थालेका थिए। अगस्त 15, 2010 मा अचानक ठूलो आँधी देखा पर्यो, जसले फेरि अर्को पर्वत ढाल्न सुरु गर्यो। जंगली क्रोध र तीव्रताको साथ पहाडबाट ठूलो पहिरो सुरु भयो र क्विङपिङ शहरमा बज्रिन थाल्यो।
फेरि एकपटक छोटो समयमै नयाँ पुनर्निर्मित क्विङपिङ सहर पहिरोमा पुरियो। दुवैतर्फ भिरालो थियो अनि दुवै भाग पुरै खस्यो। त्यहाँ एउटा खुट्टाले मात्रै उभिन सकिन्थ्यो। ब्लेड जस्तै एउटा टाकुरा देखा पर्यो। मसँगै खानपान र काम गर्ने धेरै मानिसहरू अचानक हराए। यो डरलाग्दो थियो। यो भूकम्प विपत्तिको कारण आर्यघाटमा धेरै मान्छेहरू मारिए। 24 घण्टा नै आर्यघाट आगोमा जले पनि तिनीहरूले सबै लास जलाउन सकेनन्। आफ्नो पापमय अवस्थाको कारण सर्वशक्तिमान परमेश्वरको आखिरी दिनहरूको मुक्तिलाई अस्वीकार गरेकाले त्यहाँका मानिसहरूलाई 2 पटक महाविपत्तिहरूमा नाश हुन दिइयो। आखिरी दिनहरूका ख्रीष्ट सर्वशक्तिमान परमेश्वरलाई इन्कार गरेर यो तिनीहरूले आफै ल्याएको ठूलो विपत्ति थियो। यो कुरा सर्वशक्तिमान परमेश्वरले आफ्नो वचनमा भन्नुभएको जस्तै हो। यदि एक देश वा जातिका मानिसहरूले मुक्ति र परमेश्वरको हेरचाह पाउन सकेनन् भने यस्तो देश वा जाति विनाशको बाटोमा अन्धकारतर्फ अघि बढ्नेछ र परमेश्वरले त्यसलाई विनाश गर्नुहुनेछ। मैले गरेका सबै कार्यहरू सही छन् जुन मेरो स्वभावको अभिव्यक्ति हो र यो सबैले देखुन् भन्ने मेरो चाहना हो। मानिसका कार्यले वा प्रकृतिले मानव जाति ल्याएको होइन, बरु म नै हुँ जसले सृष्टिमा भएका जीवित प्राणीको पालन पोषण गर्छु। मेरो अस्तित्व बिना मानव जातिले विनाश र विपदको अभिशाप भोग्नु पर्नेछ। कुनै पनि मानव जातिले सुन्दर सूर्य र चन्द्रमा वा हराभरा संसार फेरि कहिल्यै देख्न पाउने छैनन्। मानव जातिले कठ्याङ्ग्रिदो चिसो रात र मृत्युको छायाको निर्ममता मात्र सामना गर्नेछन्। म मानव जातिको एकमात्र मुक्ति र आशा हुँ। ममा नै सबै मानव जातिको अस्तित्व निर्भर हुन्छ। म बिना मानव जाति तत्कालै रोकिनेछ। म बिना मानव जातिले प्रलय भोग्नेछ र विभिन्न प्रेतात्माको पैताला मुनि कुल्चिनु पर्नेछ। तथापि मलाई कसैले ध्यान दिँदैनन्। मानव जातिलाई मुक्ति दिन सक्ने परमेश्वर मात्रै हुनुहुन्छ। हामीले आखिरी दिनहरूको मुक्तिलाई त्याग्यौं भने जतिसुकै भौतिक सम्पत्ति भए पनि र सामाजिक हैसियत वा हाम्रो शक्ति जति नै ठूलो भए पनि यसले हामीलाई विपत्तिबाट बचाउने छैन। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, विपत्ति म भित्रैबाट उत्पत्ति हुन्छ र पक्कै पनि मबाटै व्यवस्थित हुन्छ। यदि तिमीहरू मेरा नजरमा असल हुन सकेनौ भने विपत्ति भोग्नबाट उम्कन सक्ने छैनौ। मलाई प्रेम गर्ने र आफूलाई अस्वीकार गर्ने प्रति मेरो कृपा व्यक्त हुनेछ। यही समयमा दुष्टहरूप्रति दण्ड बर्सिनु मेरो धर्मी स्वभावको प्रमाण हुनेछ र यही नै मेरो क्रोधको पनि साक्षी हुनेछ। जब विपद आउँछ, मेरो विरोध गर्नेहरू भोकमरी र महामारीले पीडित हुँदै रुनेछन्। मलाई धेरै वर्षसम्म पछ्याएर पनि सबै प्रकारका दुष्टता गर्नेहरूले पापको मूल्य चुकाउनबाट बच्ने छैनन्। उनीहरू विगतका लाखौं वर्षहरूमा विरलै देखिएको विपदमा डुबेर निरन्तर सन्तास र डरको स्थितिमा बाँच्नेछन्। म प्रति निष्ठा राखेका अनुयायीहरूले आनन्दित भई मेरो शक्तिको प्रशंसा गर्नेछन्। उनीहरूले वर्णन गर्न नसकिने सन्तुष्टि प्राप्त गर्नेछन् र मैले मानव जातिलाई यसअघि कहिल्यै प्रदान नगरेको हर्षका साथ बाँच्नेछन्, किनकि म असल कार्यलाई महत्त्व दिन्छु र दुष्कर्मलाई तिरस्कार गर्छु। सर्वशक्तिमान परमेश्वरको वचनले विपत्तिहरू परमेश्वरले नै सुरु गर्ने र चलाउने गर्नुहुन्छ भन्ने बताउँछ। परमेश्वरले सबै दुष्कर्मीहरूलाई नष्ट गर्न र साँचो हृदय भएका मानिसहरूलाई बिउजाउन चेतावनीको रूपमा विपत्तिहरूको प्रयोग गर्नुहुन्छ र तिनीहरूलाई
आखिरी दिनहरूको मुक्ति स्वीकार गर्नको लागि उहाँको अघि आउन सहयोग गर्नुहुन्छ। उहाँले आखिरी दिनहरूमा गरिरहनु भएको काम यही हो। परमेश्वरमा विश्वास नगर्नेहरूले के सोच्नेछन् भने विपत्तिहरू कसैलाई निशाना नबनाई प्राकृतिक रूपमै घट्ने घटना हुन्। वास्तवमा हरेक विपत्तिलाई त्यसको आफ्नै निश्चित उद्देश्य पूरा गर्न पठाइएको हुन्छ। एउटै भूकम्प वा महामारीमा कतिजना मानिसहरू मारिन्छन्। बाढी वा युद्धको परिणाम स्वरूप कति हताहत भए पनि विवरण दिइन्छ। कुन विपत्तिले कस्ता मानिसहरूलाई मार्छन् भन्ने कुराको निर्धारण परमेश्वरले पहिल्यै गर्नुभएको हुन्छ। मर्न निश्चित भएकाहरू उम्कन सक्दैनन्। परमेश्वरको स्वभाव पवित्र, धर्मी र उल्लङ्घन गर्न नसकिनेछ। दुष्ट काम गर्ने र परमेश्वरको विरोध गर्ने कुनै पनि व्यक्ति आफैलाई बचाउन जस्तोसुकै उपायको प्रयोग गरे पनि परमेश्वरको दण्डको धर्मी हातबाट उम्कन सक्दैन। जबकि सर्वशक्तिमान परमेश्वरमा विश्वास र भरोसा गर्ने मानिसहरू भूकम्पको केन्द्रबिन्दुमा नै भए पनि मृत्युबाट जोगिन सक्नेछन्। तिनीहरूलाई विनाशबाट सुरक्षित पार्न उहाँले अद्भुत तरिकाहरू प्रयोग गर्नुहुनेछ। यो अर्को भागमा हामी तपाईलाई सर्वशक्तिमान परमेश्वरको मण्डलीका दाजुभाइ दिदीबहिनीहरूका साँचो अनुभवहरू बाँड्नेछौँ, जसले मे 12, 2008 मा सिचुवानमा आएको भूकम्पको मुख्य प्रभावित क्षेत्रहरूमा परमेश्वरको सुरक्षा र मुक्ति पाए। मेरो श्रीमान र मैले सर्वशक्तिमान परमेश्वरको कामलाई स्वीकार गरेको 2 महिना मात्रै भएको थियो। मलाई पक्षाघात भएकोले शरीरको धेरै जसो भाग चल्दैन। म मेरो धेरै जसो समय ओछ्यानमा नै बिताउँछु। त्यो बेला हामी 5औं तलामा बस्थ्यौँ। भूकम्प आएपछि भवन नराम्ररी हल्लियो। मेरो खाटमा अचानक परेको धक्काले म बाहिर पल्टिएँ। म भुइँमा खस्ने बित्तिकै छाना खस्यो र खाटलाई कच्याककुचुक पार्यो। छतको अर्को टुक्रा झर्यो, तर यसलाई कुर्सीले थाम्यो, जसले गर्दा म भुइँमा पल्टिरहेको ठाउँ सुरक्षित स्थान बन्यो। मलाई कुनै चोटपटक लागेन। त्यो बेला मेरो मनमा एउटा विचार आयो, जसले मलाई खिस्रिँदै अघि बढेर उम्कने बाटो छ कि हेर्न भन्यो। त्यसैले म घिस्रदै अघि बढेँ। एउटा इँटा हटाएँ र मैले प्रकाश देखेँ। त्यसपछि म सहयोगको लागि कराउन थालेँ। मेरो जेठो छोराले मेरो आवाज सुन्नेछ भन्ने आशा गरेको थिइनँ, तर उसले खन्न थाल्यो र मलाई 3 घण्टापछि उद्धार गरियो। भूकम्प आउँदा मेरो श्रीमान बाथरुममा हुनुहुन्थ्यो। म सहयोगको लागि कराएको सुनेपछि उहाँ म कहाँ आउने प्रयास गर्नुभयो, तर उहाँ बाथरुमभित्र थुनिनु भएको थियो। त्यसबेला सिलिङ झर्यो र उहाँमाथि एउटा डोको झर्यो। मेरो श्रीमान त्यही डोकोभित्र बसेर सुरक्षित हुनुभयो। उहाँ माटो मुनि 30 घण्टा थुनिनुभयो। उहाँ आत्तिरहनु भएको बेला के गर्ने भन्ने थाहा नहुँदा उहाँले परमेश्वरसँग प्रार्थना गरी आफ्नो जीवन परमेश्वरमा समर्पित गर्नुभयो। परमेश्वरले तिनलाई सामर्थ्य र विश्वास दिनुभयो अनि उहाँले धैर्यताको साथ प्रतीक्षा गर्न सक्नुभयो। मेरो श्रीमानको उद्धार गर्न छोराले सैनिकहरूलाई अनुरोध गरिरहेको थियो। तिनीहरू डराएकाले हामीलाई सहायता गर्न मानेनन्, तर मेरो छोराले निरन्तर बिन्ती गरिरहेपछि खनेर मेरो श्रीमानलाई निकाले। परमेश्वरलाई धन्यवाद। मेरो जेठो छोरा टर्बाइन कारखानामा काम गर्थ्यो। त्यो दिन तिनले अर्को व्यक्तिसँग कामको समय साटेकोले काममा गएनन्। पछि तिनको कारखानामा धेरै मानिसहरू मरेको खबर सुन्यौं। कामको समय साटेको कारण मेरो छोरा बाँच्यो। मेरो 7 वर्षे नाति डोङ्की प्राथमिक स्कुल जान्थ्यो। भूकम्प गएपछि एउटा दुलो बाटो घस्रेर निस्क्यो र चोटपटक पनि लागेको थिएन। परमेश्वरको प्रशंसा होस्। परमेश्वरलाई धन्यवाद। सर्वशक्तिमान परमेश्वरप्रति हामी साँच्चै कृतज्ञ छौँ। परमेश्वरलाई धन्यवाद। म र श्रीमानले उहाँमाथि गरेको विश्वासको कारण हाम्रो परिवारको सबै पुस्ताले परमेश्वरको सुरक्षा प्राप्त गरे। परमेश्वरको प्रशंसा होस्। सर्वशक्तिमान परमेश्वरको प्रेम सुन्दर छ। म यसको बारे सधैँ कुरा गर्नेछु। हो, परमेश्वरको जय होस्।
12 मेको दिन म लेगु पहाडको आफ्नै खेतमा तोरी काट्दै थिएँ। अचानक पृथ्वी हल्लिन र संसार घुम्न थाल्यो। तर सुरुमा मलाई हृदयघात भयो कि जस्तो लाग्यो। तर केही समयपछि मैले पहाडहरू हल्लिएको र यताउता झट्टारिएको देखेँ। चाँडै नै ठुला दरारहरू देखा परे र ढुङ्गाहरू मतिर झट्टारिँदै आइरहेको देखेँ। यो त भूकम्प रहेछ भन्ने थाहा भयो। मैले जोगिन सक्दो प्रयास गरेँ र मनमनै परमेश्वरलाई प्रार्थना गरेँ। मैले भने, हे परमेश्वर, मेरो मुक्तिदाता, मलाई थाहा छ विपत्ति तपाईँकै नियन्त्रणमा छ। तपाईँले अवज्ञाकारी र दुष्टहरूलाई सजाय दिन खोज्नु भएको हो। यो तपाईँको धार्मिकता हो र मलाई थाहा छ ममा घृणा गरिने धेरै कुरा छन्। म तपाईँको आज्ञा पालन गर्न तयार छु। मोसाको 250 जना विरोधीहरूलाई झैँ मलाई पृथ्वीले निल्यो भने पनि तपाईँको धार्मिकताको प्रशंसा गर्नेछु। मैले प्रार्थना गर्दै आज्ञाकारी बन्ने प्रतिज्ञा गरेँ। अनि बिस्तारै मलाई डर र चिन्ता लाग्न छोड्यो। म सामान्य र शान्त बने। त्यसपछि अनपेक्षित घटना घट्यो। मैले परमेश्वरको आश्चर्यजनक कार्य देखेँ। भूकम्प अत्यन्तै शक्तिशाली भएकोले म उभिरहेको डाँडा छुरीले रेटेको जस्तो च्यातियो। मेरो छेउको डाँडाको आधा भाग लड्यो, तर म उभिरहेको आधा भाग लडेन र मलाई कुनै चोटपटक लागेको थिएन। यस अवधिमा मेरो परिवारले मैले काम गरिरहेको पहाड ढलेर टाढा गएको देखे। तिनीहरूले म मरे भन्ने ठाने। कसैले पनि म जिउँदै र सकुशल आउनेछु भनेर सोचेको थिएन। मेरो सारा परिवार अत्यन्तै भावुक थिए। अविश्वासीहरूले मेरो कथा सुनेर म भाग्यमानी थिएँ भनेर भने। तैपनि मलाई थाहा छ म भाग्यले होइन, परमेश्वरको सुरक्षा र हेरचाहले बचेको थिएँ। मैले मेरो अनुभव धेरै दाजुभाइ दिदीबहिनीहरूलाई बताएँ। सबैले सर्वशक्तिमान परमेश्वर अत्यन्तै सर्वशक्तिमान अचम्मका हुनुहुन्छ भनी भने। मे 12 को दिन म साङ्जाओ सहर जाने बसमा चढेको थिएँ। बसमा धेरै मानिसहरू थिए। अपराह्न 2:28 बजे बस पहाडको फेदमा पुगेको थियो। बस अचानक अत्यधिक रूपमा हल्लियो र ठुला ठुला आवाजहरू आउन थाले। मलाई भूकम्प हो भन्ने थाहा भयो। पहाडबाट लगातार चट्टानहरू झरिरहेका थिए, जसले बसको अगाडि पछाडिको बाटो रोकेको र छाना नष्ट गरेको थियो। बसभित्र भद्रगोल भएको थियो। मानिसहरू बाहिर निस्केर भागिरहे। तिनीहरूले स्वर्गको पुकार गरिरहेका थिए। कतिले बुद्धलाई पुकारिरहेका थिए, कतिले गुवानिनलाई। यसले मलाई व्याकुल बनाइरहेको थियो। मलाई थाहा थियो तिनीहरूले प्रार्थना गर्ने झुटा देवी देवता र दुष्ट आत्माहरूले तिनीहरूलाई बचाउने थिएनन्। त्यसैले मैले भने, सर्वशक्तिमान परमेश्वरलाई पुकार गर्नुहोस्। तपाईहरूले उहाँसँग प्रार्थना गर्नुपर्छ। तर त्यो बेला सबै उम्कने प्रयास मात्र गरिरहेकाले मेरो कुरा कसैले सुनेका थिएनन्। अनि चाँडै बसको सबैजना मलाई एक्लै छोडेर भागिसकेका थिए। त्यसपछि मैले उच्च स्वरमा भनिरहे, सर्वशक्तिमान परमेश्वर, मलाई बचाउनुहोस्। भूकम्प रोकिएपछि म बसबाट बाहिर निस्के। बसबाट निस्केर जाने मानिसहरूमध्ये कति मारिए र अरू घाइते भए। बाँच्ने सबैजनाले मलाई किच्याएर मार्नेछ भन्ने ठानेका थिए। तर तिनीहरूले मलाई जीवितै र सानो चोट पनि नलागेको देख्दा यो पक्कै कुनै किसिमको आश्चर्य कर्म हो भन्ने ठाने। म कसरी बाँचे भन्ने जान्न चाहन्थे। मैले भने, म सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्छु र बसमा हुँदा मलाई सुरक्षा दिनुहोस् भनी अनुरोध गरे। त्यसकारण परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो र मलाई बचाउनुभयो। मेरो कुरा सुनेर सबैले सर्वशक्तिमान परमेश्वरमा विश्वास गरे। केही दिनपछि केही मानिसहरूसँग पहाडको फेदमा हिँडिरहेको बेला पराकम्प आयो। पहाडबाट चट्टानहरू झरिरह्यो र सडक निकै लामो भएकोले अरू मानिसहरू डराए। हामीलाई कठिनाइ भइरहेको थियो। सबैजना आत्तिरहेको र के गर्ने भनेर थाहा नभएको बेला मैले तिनीहरूलाई भन्न थाले, मेरो कुरा सुन्नुहोस्। बुद्धलाई वा
गुआनिनलाई नपुकार्नुहोस्, सबैले सर्वशक्तिमान परमेश्वरलाई पुकार्नुहोस्। त्यसपछि सबैले मसँगै सर्वशक्तिमान परमेश्वरलाई पुकारे। त्यसरी हामीले सो खतरनाक सडक पार गर्यौं। परमेश्वरको जय होस्। परमेश्वरको जय होस्। मेरो ससुरा प्राय दिउँसो आराम गर्नुहुन्छ, तर मे 12 को दिन दिउँसोतिर मेरो ससुराले सुत्नै सकिन भन्नुहुन्थ्यो। त्यसैले खेतमा औषधि छर्कन जानुभयो। म पनि झार उखेल्न उहाँसँगै गएँ, तर त्यहाँ पुग्ने बित्तिकै भूकम्प गयो। त्यो बेला हाम्रो घर पुरै डल्यो, तर हामी हिँडेपछि मात्रै भूकम्प गएकोले केही हानि भएन। यो परमेश्वरको अचम्मको सुरक्षा थियो। परमेश्वरको जय होस्। त्यो बेला मेरी छोरी 10 वर्षकी थिइन्। भूकम्प गएको दिन तिनी स्कुलमा थिइन्। उनको स्कुलको हरेक भवन भत्किएको थियो र उनको कक्षाका धेरै बालबालिकाहरूको थिचिएर मृत्यु भयो। 4 जना बच्चा मात्रै बाँचे। तीमध्ये मेरी छोरी मात्रै सकुशल थिइन्, अरू 3 जना गम्भीर अवस्थामा थिए। म सर्वशक्तिमान परमेश्वरप्रति कृतज्ञ छु। उहाँको सुरक्षा र वास्ता नभएको भए हाम्रो परिवार त्यस विपत्तिमा बाँच्ने थिएन। परमेश्वरलाई धन्यवाद। यी वास्तविक घटनाहरूबाट स्पष्ट रूपमा देख्न सक्छौं कि त्यस्ता अत्यन्तै भ्रष्ट भएकोले नष्ट हुन योग्य मानिसहरू परमेश्वरको सामुन्ने पछुतो गर्छन्, दुष्ट बानीलाई त्याग्छन् र परमेश्वरको मुक्ति स्वीकार गर्छन् भने तिनीहरू विपत्तिको बीचमा भए पनि परमेश्वरले सुरक्षा प्रदान गर्नुहुनेछ। तर दुष्टता र पापको पछि लाग्ने र परमेश्वरको आखिरी दिनहरूको मुक्तिलाई त्याग्नेहरूका हकमा क्विङपिङ सहरका मानिसहरू जस्तै आफ्ना दुष्ट कार्यहरूका निम्ति परमेश्वरको धर्मी न्यायमा पर्नेछन्। यो सर्वशक्तिमान परमेश्वरले भन्नुभएको जस्तै हो। मानिसहरूलाई यी कुरा बताउन परमेश्वरले आफ्नो मनोवृत्ति प्रयोग गर्नुभयो। परमेश्वरले मानिसहरूलाई सहनुहुन्न वा तिनीहरूलाई कृपा प्रदान गर्न चाहनुहुन्न भन्ने होइन, बरु तिनीहरूले बिरलै उहाँ सामु साँचो रूपले पश्चाताप गर्छन् र बिरलै आफ्ना दुष्ट मार्गहरू र हिंसा त्याग्छन् भन्ने हो। अर्को शब्दमा भन्दा परमेश्वर मानिससँग रिसाउनु भएको बेला तिनीहरूले पश्चाताप गर्लान् कि भन्ने आशा गर्नुहुन्छ र वास्तवमै उहाँ मानिसको साँचो पश्चाताप हेर्न चाहनुहुन्छ र त्यस्तो अवस्थामा उहाँले उदार भई आफ्नो कृपा र सहनशीलता प्रदान गर्नुहुनेछ। यो भन्नुको अर्थ मानिसको दुष्ट चालले परमेश्वरको क्रोध प्राप्त गर्छ, जबकि परमेश्वरको कुरा सुन्ने र उहाँको अघि साँचो पश्चाताप गर्नेहरूलाई आफ्ना दुष्ट मार्गहरू र हिंसा त्याग्न सक्नेहरूलाई परमेश्वरको कृपा र सहनशीलता प्रदान गरिन्छ। निनवेवासीहरूलाई परमेश्वरले गर्नुभएको व्यवहारमा उहाँको मनोवृत्ति स्पष्ट रूपमा प्रकट भएको थियो। परमेश्वरको कृपा र सहनशीलता प्राप्त गर्न कठिन छैन। उहाँले व्यक्तिको साँचो पश्चाताप मात्र चाहनु भएको हो। जबसम्म मानिसहरू आफ्ना दुष्ट मार्गहरू र हिंसालाई त्याग्छन्, तबसम्म तिनीहरूप्रति परमेश्वरले आफ्नो हृदय र मनोवृत्ति परिवर्तन गर्नुहुनेछ।